फुलै फुल्यो बैशाख फुल्यो यो मन फुलेन मनको पीर बुझिदिने कोही भएन। ओहो काका के गर्नु हुँदैछ आज? ओहो आज त फुल स्याहारै हुँदै रहेछ। फुल स्याहारै यो एन्थोनियमको चाहिँ के भएछ भने नि हजुर सबै जरा बाहिर निक्लेर सबै भुइँमा गाडिसकेछ। अन्त यसमा अरू झारपात पनि फलाउँछ, अरू फुलहरू पनि मिस्कट हुन्छ, फुलहरू पनि राम्रोसँगले आउँदैन। त्यो रिजेक्ट फुललाई चाहिँ निकाल्नु पर्यो नि त, म त्यही गरेको आज कि। हजुर अन्त मजाले फुलिहाल्छ नि। त्यो काकी चाहिँ के गर्दै गरेको हौ त्यहाँ? म पनि झार खोल्दैछु नि। तेरिका हो अलिक सघाउ गरौँ है, फटाफट गरौँ कामहरू। सघाउनु त थुप्रै कामहरू आयो। त्यही त एक्लैले कहिले है काका? एउटा कुरा याद आयो हौ मलाई त। ओहो ए अघि भन्छु भन्नु हुँदै थियो नि, हौ त्यो जस्तो छ त। कुरा छ त, बुढीको बुढापाकाले नि हजुर भन्थ्यो अरे क्या, हजुर खानु नस्पति जानु पशुपति भन्थ्यो अरे। हजुर हो हजुर तर खोइ नस्पतिको बोट हो। त्यही त नस्पति त छैन। गाउँमा त नस्पति छैन त। अन्त त्यही त यो त अस्पत भयो त। अन्त अब हामीलाई फेरि तर मेरो चाहिँ भाकै कुरा है। हजुर मेरो चाहिँ नसिबमा लेखेको रहन्छ है नानी। ए त्यसो भनेर कहाँ हुन्छ हौ जानु काका? चाहिँ पशुपति जानु चाहिँ नस्पति खानु पाउनु न पशुपति जानु लु, ए यो दुई कुरा भएको छ है। पाइहाल्छ नि। होइन रहेछ यो चाहिँ पाराले। यो अस्ति यसमा हामीले उयो हालेको थियौँ के अरे रुख टमाटर हजुर यसमा चाहिँ हो। हजुर अब यो यस्तो छ, रुख टमाटरको अचार पनि दामी हुन्छ त। राम्रो हुन्छ नि। हामीले त्यही त त्यसको मात्रा अलिक बढायौँ। हजुर यो चाहिँ यसको चाहिँ यसलाई बेलैमाथि